समग्रमा बजेट सन्तुलित तथा यथार्थ परक नै देखिन्छ बजेटको प्राथमिकतामा आर्थिक सुधार निजी क्षेत्रको प्रवर्धन कृषिको व्यवसायीकरण ऊर्जा सूचना प्रविधि पर्यटन औद्योगिक विकास र पूर्वाधार निर्माण रहनु स्वागतयोग्य हो तर यसको लागि आवश्यक स्रोत परिचालनको समुचित व्यवस्था प्रशासनिक व्यवस्थामा सुधार कर प्रशासनमा सुधार सार्वजनिक ओहदामा बस्ने पदाधिकारीहरूको देश र जनताप्रतिको जवाफदेहितामा संरचनात्मक सुधारको आवश्यकता पर्दछ कुल ग्राहस्थ उत्पादनमा छ प्रतिशतको वृद्धिको लक्ष्य राखिए तापनि यसको लागि आवश्यक स्रोत परिचालन अर्थात् थप पुँजीगत लगानीको व्यवस्था निकै चुनौतीपूर्ण रहेको देखिन्छ देशको आर्थिक विकास गर्न भनेर सरकारले नै कुल पुँजीगत खर्च रु तिन सय बाहन्न अर्बको प्रक्षेपण गरेको छ तर आगामी आर्थिक वर्षमा सरकारले यो खर्च गर्न सक्छ कि सक्दैन भन्ने कुरा विगतका तथ्याङ्कहरूले नै प्रश्न खड़ा गरिएको छ सम्माननीय अध्यक्ष महोदय छ प्रतिशतको आर्थिक वृद्धि हासिल गर्न कम्तीमा पनि बाह्र प्रतिशतले निजी क्षेत्रमा जाने कर्जा लगानीको परिमाणात्मक वृद्धि हुन जरुरी छ जसको लागि आगामी आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा कम्तीमा पनि रु छ सय अर्बको थप लगानी हुनुपर्दछ तर सरकारले नै रू तीन सय तीस अर्ब आन्तरिक ऋण उठाउने प्रक्षेपण गरेकोले यसले स्रोत परिचालनमा अनावश्यक दवाब सिर्जना गर्ने भएकोले निजी क्षेत्रको लागि आवश्यक रकम कसरी जुटाउने हो भन्ने महत्त्वपूर्ण प्रश्न खड़ा भएको छ त्यसमा पनि विभिन्न नीतिगत कारणले गर्दा ब्याङ्क वित्तीय संस्थाहरूले निजी क्षेत्रलाई कर्जा विस्तार गर्न नसकेको अवस्था छ यसको लागि नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको कोष वृद्धि हुने सम्पत्तिको जोखिम भार घटाउने कर्जा नोक्सानी व्यवस्थामा सुधार गर्ने निजी क्षेत्रले सहज तरिकाले कर्जा प्राप्त गर्न सक्ने नीतिगत सुधारका कार्यहरू अविलम्ब गर्नुपर्ने देखिन्छ